पले बिरसे रजानु आगे हो बिरसना तो भंत पले बिरसे रजानु आगे सोचनो परिध्य तोड़ी जाने बचा कसम खाऊं आगे सुन पिए रमाना मुटु प्राण धाने को थे हो सुन पिए रमाना मुटु प्राण धाने को थे सबै थोक ठाने को थे देवते माने को थे सबै थोक ठाने को थे देवते माने को थे। आदरणीय दर्शकबिन नमस्कार, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल र आज पनि हामी उपस्थित भएका छौँ पूर्वका एकजना यस्ता कलाकार जो सामाजिक सञ्जालमा पछिल्लो समय निकै नै चर्चा बटुल्न सफल हुनुभएको छ। शङ्कर कार्की, जसको नाम युट्युबको सर्च बारमा सर्च गर्नु त्यो सुन्दा म त त्यत्तिकै स्तब्ध भएँ, तपाईँहरू पनि त्यत्तिकै स्तब्ध हुनुहुनेछ। म ढिला नगरिकन आजका हाम्रा अतिथि प्यारो भाइ शङ्करलाई स्वागत गर्न चाहन्छु। स्वागत छ। अहिलेको यो दसैँ चलिरहेको छ, के गर्दै हुनुहुन्छ दसैँको यो समयमा? अहिले अब दसैँ पनि सिद्धिएको छ, अब सङ्गीत क्षेत्रतिर अब फेरि अब निरन्तर पाइला चालिराख्नु भएको छ होइन? अब जस्तो पछिल्लो समय तपाईँको युट्युब मार्फत मैले भिडियोहरू हेरेँ होइन, जस्तो प्रमोद खरेल जस्तै गाउने दुरुस्त गायक भेटिए पूर्वमा भनेर भेटी त्यो युट्युब च्यानलको भिडियोहरू हेरेको थिएँ। धेरै जस्तो प्रतिभाहरू पूर्वमै जन्मिन्छन्, तपाईँ पनि एउटा देश खानकै लागि जन्मिनु भएको छ होइन, एउटा राम्रो लाग्छ स्वर के छ, पछिल्लो कामहरू के गरिराख्नु भएको छ, गीत सङ्गीतहरूको के छ, नयाँ गीतहरू निकाल्ने क्रम के छ, बताइदिनु। हजुर, मेरो चाहिँ अब भर्खरै नयाँ गीत रेकर्ड भएको छ र त्यो गीत पनि अब छिटै नै आउँदैछ। थोरै गुनगुनाएर सुनाइदिनु। बिर्सिन त भन्थ्यो पहिले बिर्सिएर जानु अघि हो बिर्सिन त भन्थ्यो पहिले बिर्सिएर जानु अघि सोच्नु पर्थ्यो तोडी जाने बचा कसम खाऊ अघि सुन पिएर मना मुटु प्राण धाने को थे हो सुन पिएर मना मुटु प्राण धाने को थे सबै थोक ठाने को थे देउतै माने को थे सबै थोक ठाने को थे देउतै माने को थे। एकदमै राम्रो लाग्यो मलाई गीत होइन, जस्तो हामी कुराकानीलाई जोडिरहेका छौँ होइन, कुराकानी भइरहेको छ शङ्कर कार्कीसँग, जसमा तपाईँसँग भेट्न पाएर एकदम खुसी लागिरहेको छ। युट्युबमा तपाईँको भिडियोहरू देखेको थिएँ होइन, यो दसैँ कसरी बित्यो तपाईँको, थोरै त्यसको बारेमा? दसैँको लकडाउन भन्दा अगाडिदेखि नै घर आएर बसिरहेको थिएँ, अब लकडाउनमा त धेरै नै गाह्रो भयो समय बिताउन, जब दसैँ आयो त्यसपछि मनमा खुसीहरू भयो। अब जस्तो यो कोरोनाको भयो भयो स्थितिमा पनि तपाईँलाई दसैँको अवसरमा चाहिँ दसैँ आएको बेला चाहिँ अलिअलि उत्सुक छ भयो है? जस्तो तपाईँको भिडियोहरू हेरिरहँदाखेरि हामीले देखिरहेका छौँ होइन, त्यसमा तपाईँलाई कसले सहयोग गरिराख्नु भएको छ, तपाईँको साङ्गीतिक यात्रा अगाडि बढाउनको लागि कसले मदत गर्नुभएको छ, यसको बारेमा थोरै अलिकति विस्तृत तपाईँको नाम लिस्ट अथवा केही छ भने त्यस्तो, तपाईँलाई सहयोग गर्ने व्यक्तिहरूको नाम लिनु पर्दा कसको नाम लिनुहुन्छ? सुरुमा त म हाम्रो पूर्वाञ्चल रेकर्डिङ स्टुडियो दलमा ठुलो भेटेको सङ्गीतका रुद्र श्रेष्ठजीलाई नै सम्झिन चाहन्छु, किनकि उहाँले मलाई सुरुमा लगेर गीत रेकर्ड गराइदिनु भयो। डराउनु भएको ठुलो सुरमा बोल्नु, गीत रेकर्ड गराउनु भयो र उहाँले मलाई अहिले सङ्गीतदेखि हरेक कुरामा मलाई सहयोग पुऱ्याइरहनु भएको छ र किशोर श्रेष्ठ सरले पनि मलाई सपोर्ट पुऱ्याइरहनु भएको छ, उहाँले एउटा गीत रेकर्ड गराउनु र मलाई विक्रम दादाले पनि मलाई सहयोग गरिरहनु भएको छ। भनेपछि तपाईँलाई रुद्र श्रेष्ठ पूर्वाञ्चल रेकर्डिङ स्टुडियोको दाईले सहयोग गरिरहनु भएको छ, किशोर दाईले सहयोग गर्नुभएको छ, विक्रम कार्कीले सहयोग गरिराख्नु भएको छ होइन, त्यस्तै अरू अन्य व्यक्तिहरू हुन्छ जो अदृश्य रूपमा सहयोग गरिराख्नु भएको छ होइन, उहाँलाई के भन्न चाहनुहुन्छ? सबैलाई धेरै धेरै धन्यवाद मलाई यो ठाउँसम्म ल्याइदिनु भएकोमा। पक्कै पनि भोलिका दिनमा उहाँहरू जस्तै विभिन्न दादाहरू, विभिन्न तपाईँलाई माया गर्ने तपाईँका शुभचिन्तकहरूले तपाईँलाई सहयोग गर्नुहुनेछ होइन। अब क्रममा हामी कुराकानीलाई फेरि पनि जोड्नेछौँ, अब क्रममा एउटा गीत सुनाइदिनु।
अवश्य छाती चिरेरा आया देव बाना हमाया दिन छुमा सारा कोसी जेना देव मात्री बाना हसी हसी दिन छुमा छोड़ने छैना जब सम्मा धरती मरन्छु तिम्रो लागि हावाहुरी पानी सबै सहन्छु। धन्यवाद। एकदमै राम्रो लाग्यो। जस्तो तपाईँको इन्टरभ्यू धेरै इन्टरभ्यूहरू सुने होइन, मैले अलिकति एउटा थाहा पाएको कुरा, तपाईँको साथीले स्कुलमा तपाईँले गीत गाउन सक्दैनस् तिर यस्तो त्यस्तो भन्दा तपाईँलाई अलिकति उयो गरेको कारणले तपाईँ गीत सङ्गीतमा आउनुभएको अरे, यो अलिकति थोरै बताइदिनु न। हजुर, अब हाम्रो म त्यतिखेर लगभग 4-5 पढ्थ्यो होला, बोर्डिङ पढ्थ्यो त्यतिखेर। त्यतिखेर हाम्रो स्कुलमा प्रोग्राम थियो, सिङ्गिङ कम्पिटिसन, डान्सिङ लगायतको अरू प्रोग्रामहरू थियो। त्यतिखेर मैले सिङ्गिङमा नै भाग लिएको थिएँ। मलाई एकजना साथी हुनुहुन्थ्यो, उहाँको अहिले नाम चाहिँ नलियो, हजुर, उहाँले चाहिँ मलाई म जब मैले स्टेजमा जान आँटेँ त्यतिखेर मलाई यस्तो भयो कि मेरो गाउने मुडै हरायो क्याले चाहिँ गाउन सक्छस् यस्तो गर उस्तो गर भन्नुपर्ने ठाउँमा चाहिँ ए नराम्रो यस्तो भनेर डिमोटिभेट गर्नुभयो तपाईँ। अनि त्यहाँदेखि मलाई त्यो स्टेजमा त्यो दिन मैले गाइनँ, मेरो स्वर राम्रो रहेन रहेछ, अब म स्टेजमा गाउँदिनँ, राम्रो भएर मात्रै गाउँछु भने त्यहाँदेखि मैले गीत गाउन थालेँ। त्यहाँदेखि चाहिँ त्यस मेरो नराम्रो रहेछ, म बरु प्र्याक्टिस गर्छु, अझै सिक्छु अनि राम्रो भएर चाहिँ गाउँछु भनेर गाउन थालेँ। एकदमै राम्रो। जस्तो तपाईँलाई जस्तो सामाजिक सञ्जालमा चाहिँ तपाईँलाई प्रमोद खरेलको दोस्रो रूप अथवा प्रमोद खरेल जस्तै गाउने मान्छे भनेर चाहिँ भनिन्छ होइन, तपाईँ प्रमोद खरेल जस्तै गाउने कि शङ्कर कार्की जस्तै गाउने चाहिँ बन्ने तपाईँ? अब धेरैले त भन्न त भन्नुहुन्छ, त्यही पनि अब मैले उहाँको जस्तो मलाई उहाँको गीतहरू धेरै मन परेको गाएको। कुन कुन देशदेखि हेर्दै हुनुहुन्छ हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, र शङ्कर कार्की भाइको प्रतिभा कस्तो लाग्छ एकचोटि कमेन्ट गरिदिनुहोस्। उहाँलाई उभो उचाल्नको लागि अथवा राष्ट्रिय स्तरमा पुर्याउनको लागि तपाईँले पनि सहयोग गर्न सक्नुहुन्छ, तपाईँको सानो सानो सहयोगले पनि भाइ अगाडि बढ्न सक्छ अथवा तपाईँहरूको सपोर्टले नै ऊ अगाडि बढ्न सक्छ भन्न चाहन्छु। र फेरि पनि मैले कुराकानीलाई जोडेँ, अबको क्रममा एउटा गीत सुनौँ न। मरने पानी अर्को जुनी तिमलाई पाउना हो, ज्योतिषले भन्छन् मेरो निधारैमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो एकदमै राम्रो, एकदमै राम्रो, बवाल लाग्यो मलाई चाहिँ होइन, हाम्रो दर्शक श्रोताबिनहरूलाई पनि एकदमै राम्रो लागेको हुनुपर्छ। र अब थोरै अब अलिकति तपाईँको भविष्यको बारेमा कुराकानी गर्छु होइन, जस्तो तपाईँ मलाई पर्सनल रूपमा मलाई लागेको तपाईँ एउटा इनोसेन्ट हुनुहुन्छ होइन, एउटा राम्रो गाउने सबैलाई रेस्पेक्ट गर्ने एउटा भनौँ न सज्जन, अब युवा भन्नु मिलेन होइन, बालक अवस्थामै हुनुहुन्छ होइन, हुनुहुन्छ तर गीत सङ्गीतमा धेरै नै तपाईँको लगाव देखिन्छ। योभन्दा अगाडि थुप्रै मिडियामा आइसक्नु भएको छ, लाखौँ भ्युज पाउनु भएको छ होइन, अब तपाईँलाई मेरो शुभकामना के छ भने अझै भावी दिनमा सङ्गीतमा अगाडि बढ्नुहोस्, आफ्नै च्यानलहरू खोल्नु होला युट्युब च्यानल होइन, आफ्ना गीत सङ्गीतहरूलाई चाहिँ त्यो मार्फत प्रस्फुटन गर्नुहोला भन्ने मैले शुभकामना पनि दिएँ होइन। र अबको दिनमा चाहिँ तपाईँको साङ्गीतिक यात्रा कसरी अगाडि बढ्छ त, जन विषय यो जनचासोको विषय हो नि त, शङ्कर कार्कीले चाहिँ अबको दिनमा चाहिँ कसरी गीत सङ्गीत निकाल्ने कि के गर्ने चाहिँ के गर्ने प्लान? मलाई गाउँघरतिर नि भन्नुहुन्छ अब यस्तो आइडलहरूमा जा भन्नुहुन्छ, म चाहिँ यसो भन्छु कि मेरो अझै सिक्ने कुराहरू धेरै छन्, म अझै फालिएर निखारेर सोलाइ निखारेर एकदमै पर्फेक्ट भएर जाने सोचमा छु आफ्नो भविष्यलाई। अबको दिनमा जस्तो हामीले तपाईँलाई द भोइस अफ नेपाल, द नेपाल आइडलको स्टेजमा चाहिँ शङ्कर कार्की भाइ भनेर मैले देख्न पाउँछु अथवा हाम्रो दर्शकबिनहरूले शङ्कर कार्की भनेर देख्न पाउनुहुन्छ होइन,
हुन्छ, हाम्रो तर्फबाट पनि शुभकामना छ, हाम्रो टिभी युनिट अनलाइन युनिटको तर्फबाट पनि तपाईँलाई शुभकामना छ, सबैले साथ सहयोग दिउँ, तपाईँ त्यो स्थानसम्म पुग्न सफल हुनु होला होइन। जस्तो अन्तिम के भयो भने त बिग्रिएको थाहा छैन, फेरि अर्को बनाएको नै थाहा छैन, मिडियम मिडियम छैन भनेको ल रेडी। जस्तो हाम्रो युट्युब च्यानल मिडिया होमको तर्फबाट पनि तपाईँलाई धेरै धेरै शुभकामना छ होइन। जस्तो हामीलाई हेरिराख्नुहुने दर्शक महानुभावहरूले पनि तपाईँहरूलाई सपोर्ट गर्नुहुनेछ, म आशा गर्छु पक्कै पनि सपोर्ट गर्नुहुन्छ, एउटा प्रतिभाको नै कदर गर्ने हो होइन। त्यो कारणले अब जस्तो मैले तपाईँलाई सोध्न बिर्सेको अथवा यो दाइले, यो जगल्टे दाइले होइन के सोध्दै हुन्थ्यो मलाई भन्ने खालको लागेको तपाईँलाई केही छ भने प्लिज भन्न सक्नुहुन्छ। हुन्छ, तपाईँको महत्त्वपूर्ण समय यो दसैँको बेलामा हामीलाई समय दिनुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद, यो समय उपलब्ध गराइदिनु भयो त्यसको लागि थ्याङ्क यू भन्दै बिदा चाहन्छु। आदरणीय दर्शकबिन, आज हामीले पूर्वका यस्ता कलाकारसँग कुराकानी गऱ्यौँ जो नव प्रतिभा भएर पनि देशभरि नै चर्चाको मारिराख्नु भएको छ, स्वरको खानी नै हुनुहुन्छ, शङ्कर काकीसँग कुराकानी गऱ्यौँ। आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, यदि मन परेको छ भने यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, अब त्यहाँभन्दा अरू त के नै भन्नु र यति भन्दै तपाईँहरूको सामुबाट म उद्घोषक होस्ट पूजन दास पनि बिदा चाहन्छु। हस्त नमस्कार।